मेरो नाम मदन मोहन यादव हो, तर लक्ष्मण यादव भन्नेले धेरै मान्छेहरूले चिनिया छ। गाउँको बोलचालको नाम लक्ष्मण यादव नै हो। म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य पनि हुँ। पुरानै सदस्यको रूपमा म आइराखेको छु अहिलेसम्म। कार्य समितिमा सबै साथीहरूले निर्वाचनले होस् वा नोमिनेटले होस्, जसरी भए पनि म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिमा बस्दै आएको छु अहिलेसम्म। दर्शकहरू, सुन्दरनेपाल.com मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त आज व्यक्ति विशेषमा को हुनुहुन्छ भन्ने परिचय यहाँहरूले पाइसक्नु भएको छ। मैले विशेष त यस्ता व्यक्तिहरूलाई तपाईसँग साक्षात्कार गराउँदै आएको छु जो व्यक्ति समाजका लागि अभिन्न अङ्ग हुनुहुन्छ, जसले समाजलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको हुन्छ। आज हुनुहुन्छ महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्नुहुने लक्ष्मण यादवजी, जो लक्ष्मण यादवकै नामले समाजमा परिचित हुनुहुन्छ र उहाँ विशेष त सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसप्रति निकै ठुलो आस्था राख्नुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसप्रति नै आबद्ध भएर लामो समयदेखि हरेक क्षेत्रमा काम गरिरहनु भएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनु होला। सर, यहाँलाई सुन्दरनेपाल.com मा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। विशेष त अहिले के काममा व्यस्त हुनुहुन्छ राजनीतिक हिसाबमा? राजनीतिक हिसाबमा अहिले हामी चाहिँ दुईवटा काममा व्यस्त छौँ। हामी एउटा मुख्य रूपले जुन नेपाल सरकारले गरेका निर्णय हुन्, सङ्घलाई विघटन गरेका, संसदलाई विघटन गरेका, त्यसको विरुद्धमा आन्दोलन गरिराखेका छौँ। अर्कोतिर हाम्रो चाहिँ अधिवेशनको बेला आइसकेका थियो। हामीले क्रियाशील सदस्यताहरू वितरण गर्नमा लागेका छौँ, त्यसको रिन्युवलहरू गर्नमा लागेका छौँ। अन्य त कामहरू पार्टीका भइ नै राखेका हुन्छ। भर्खरैले हामीले वाडाको जुन विरोध प्रदर्शन थियो त्यो सकाएर हामीले क्रियाशील सदस्यता सम्बन्धी बैठक बसालेर अनि त्यो रिन्युवलको प्रक्रिया हामीले सञ्चालन गरिसकेका छौँ। सकभर हामी 15 गते भित्र यो कुरा सकाइहाल्छौँ। सर, जसरी यहाँले संसद विघटनको कुरा गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि नेपाली काङ्ग्रेसले मेची महाकालीमै नेपालका 77 जिल्लामै एक किसिमको विरोध सभा आयोजना गर्यो, विरोध र्याली गर्यो कि संसद पुनर्स्थापना हुनुपर्छ, जे गरे प्रधानमन्त्रीले त्यो गलत गरे भनेर यहाँहरूले आवाज उठाउनुभयो। आज यहाँहरूले जो विरोध गर्नु भएको छ, केन्द्रदेखि स्थानीय स्तरसम्म विरोध गर्नु भएको छ, त्यसको प्रभाव प्रधानमन्त्रीलाई पर्ला? प्रधानमन्त्रीलाई परोस् वा नपरोस्, नेपाली काङ्ग्रेसको मुख्य काम हुन्छ देशमा भइरहेको गतिविधि जनतासम्म पुर्याउने, सरकारले गरेका गल्ती कुकृत्यहरू जनताको बिचमा राखिदिने। नेपाली काङ्ग्रेसले आफ्नो भूमिकामा जनतालाई सब थोक यो सरकारको विरुद्धमा होस्, सरकारको क्रियाकलापको विरुद्धमा होस्, गलत क्रियाकलापको विरुद्धमा होस्, त्यो सबै जनता समक्ष पुर्याइराखेका छ। अहिलेको अवस्थामा नेपालभरिकै जनताले थाहा पाइसकेका छ कि यो सरकारले के गरेको हो। यो कुरा त भोलिको निर्वाचनले प्रष्ट पारिदिन्छ नि त। ठिक छ सर। भने पछाडि एक किसिमले विरोध जसरी जनाएको छ, त्यो विरोधको प्रभाव प्रधानमन्त्रीलाई नपरे पनि एक किसिमले संसद पुनः स्थापना हुनुपर्छ भन्ने माग सहित तपाईँहरू अगाडि बढ्नु भयो। हजुर, हामीले पुनर्स्थापना भन्नुको मुख्य कारण के हो भने यो संविधानमाथि नै एट्याक भएको छ। यो संसद पुनर्स्थापना भइसकेपछि संविधान सुरक्षित रहन्छ भन्ने उद्देश्यले नेपाली काङ्ग्रेसले यो आन्दोलन अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसको मुख्य माग पनि हो संसदलाई जीवित पार्नु। संसद जीवित भइसकेपछि संविधान पनि बलियो हुन्छ, किनभने यो नेपालको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधान हो। यो सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा नै यो संविधान बनेको संविधान हो र यो संविधानलाई संरक्षण दिने, गराउने र अगाडि बढाउनेसम्म यो सानो अवस्थामा बाल्यकाल थियो। यो संविधान बनिसकेको पहिलो चुनाव हो, त्यसपछिको पहिलो चुनाव हो। यो चुनाव पछि जुन नेकपाको सरकार बन्यो, त्यो सरकारले 3 वर्षसम्म पनि यो संविधानलाई टेकेर अगाडि बढ्न सकेन। 3 वर्ष पुग्दै यो संसदलाई विघटन गरेर
यो संविधानमाथि बाल्यकालको संविधान हो। यो संविधानको बाल्यकाल नै हो, 3 वर्ष भर्खरै यो पहिलो चुनावपछि बितेको हुन्, त्यसमाथि नै एट्याक भएको छ। यो नेपाली जनताले सब थोक बुझ्या छ। यसको पुरै फैसला भोलिको जब निर्वाचनमा जान्छ यो देश, अनि थाहा हुन्छ यो सरकारलाई, नेकपालाई थाहा हुन्छ कि हामीले गल्ती गरेका हौँ कि होइन भनेको कुरा। त्यसैले नेपाली काङ्ग्रेस सब थोक सब कुरा, यो सबै कुकृत्यहरू देशमा कतिका घटनाहरू भएको छ सबैलाई थाहा छ नि त। कतिका प्रकरण भनौँ, बलुवाकाण्डको जमिनको प्रकरण भनौँ, सुनकाण्डको प्रकरण भनौँ, तपाईँले यो संवैधानिक नियुक्तिका कुराहरू भन्नु, यतिका गल्तीहरू छ, एउटा इतिहास जस्तै लेखिन्छ के। अब त्यही कुराहरू जनता समक्ष पुर्याउने हाम्रो काम हो। हामीले जनता बिचमा राख्दैछौँ यो कुराहरू, जनताहरू पनि कन्भिन्स हुँदैछ वास्तवमा यो सरकारले गल्ती गरेको हो। 5 सालको लागि हामीले पठाएको थियौँ, 3 सालमै फर्केर आयो, सक्षम भएन भनेर जनताले बुझिसकेको छ। भने पछाडि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेका छन्, मैले जे गरेँ राम्रो गरेँ, अब निर्वाचन गराउँछु। लक्ष्मण सर, एउटा कुरा स्पष्ट जनतालाई बताइनुहोस्, निर्वाचन होला समयमा? होइन, समयमा निर्वाचन हुन त अप्ठ्यारै छ। जतिसुकै भन्ने काम हो प्राइम मिनिस्टरको, त्यो त भनिराखेको हुन्छ। आफ्नो गरेको कामलाई जसले पनि जोड दिइराखेको हुन्छ, म यसो गर्छु भनेर। तब त्यसको लागि अहिले समय अनुकूल वातावरण पनि बनाएको छैन त। कति महिना हो यो, माघ अहिले बितिराखेको छ, फाल्गुन चैत्र वैशाख 17 गते कसरी चुनाव, 2-3 महिनाको तयारीमा तपाईँले चुनाव गराउन सक्नुहुन्छ? प्रधानमन्त्रीले त सम्मेलन गरेर निर्वाचन आयोगलाई पनि भनिसकेका छन्, हरेक तयारीमा तपाईँहरू जुट्नुहोस्, एकदम समयमा चुनाव हुनुपर्छ भनेर उनले आदेश त गरिसकेको अवस्था छ नि। होइन, जे भने पनि प्रधानमन्त्रीले, म एउटा कुरा प्रश्न सोध्न चाहन्छु कि तपाईँले चाहेर मात्रै सबै वातावरण बन्छ र? चुनावको लागि नेपाली जनताले मानसिक रूपमा पनि तयार भएको छ र? कुनै पार्टीले मानसिक रूपमा तयार भएको छ र? कहीँ पनि कुनै किसिमको चुनावको चर्चै छैन देशमा। चुनाव त यो वैशाखमा त हुने सम्भावना देखिँदैन हामी। बरु म त यो भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको मागको मुख्य उद्देश्य नै त्यो हो कि यो चुनाव सम्भवै छैन। प्रधानमन्त्रीले बुझ्या छ, प्रधानमन्त्रीले पनि बुझ्या छ, चुनाव सक्षम हुँदैन, सम्भव हुँदैन। चुनाव सम्भव नभएसम्म त्यो प्राइम मिनिस्टर बनिरहेको छ नि त, यो प्राइम मिनिस्टर रहिरहन्छ नि त, कुर्सीमा बसिरहेको हुन्छ। प्रधानमन्त्रीले स्वयं पनि चुनाव होस् भन्न चाहेको छैन नि त। यो लम्बियोस् न, यो लम्बियोस्, 1 वर्षसम्म चुनाव हुँदैन भने प्राइम मिनिस्टर भएर त बस्न मौका पाइन्छ नि त। त्यही सोचले गर्दा प्राइम मिनिस्टर चुनाव हुन्छ भनेर जनताले विश्वास दिलाउन खोजेको, तर चुनाव हुँदैन। भने पछाडि एक किसिमले नेपालीमा उखान छ त, कुटे जस्तो गर म रोए जस्तो गर्छु। चुनाव हुन्छ भन्ने र त्यसलाई लम्ब्याउने प्रधानमन्त्रीको चाहना हो भन्ने तपाईँको बुझाइ हो? हो, मेरो बुझाइ त्यही हो। प्रधानमन्त्रीको चाहना हो, चुनाव गराउने जोड दिइराखेका हुन्छु। त्यसको पछाडि चाहिँ नि एकदम तर्क गरिराखेका हुन्छु, चुनाव हुन्छ, तर चुनाव नहोस्। चुनाव नहुन्जेलसम्मको लागि प्राइम मिनिस्टरमा कुर्सीमा त बस्न पाइन्छ नि त। त्यही सोच भएर भनेपछि तपाईँको पार्टीले जसरी संसद विघटनको विरुद्धमा झन्डा हल्लाएर नेपाली काङ्ग्रेसका कार्यकर्ता सहित यहाँहरूले जसरी केन्द्र स्तरदेखि स्थानीय स्तरसम्म विरोध गरिरहँदाखेरि जनताको आवाजलाई चाहिँ यहाँहरूले कसरी बुझ्नु भएको छ? नेपाली काङ्ग्रेसप्रतिको समर्थन? अनि नेपाली काङ्ग्रेसप्रतिको समर्थन त सधैँ जनताको अन्तरात्माको भित्र मुनिमा लुकिया छ। किनभने नेपाली काङ्ग्रेस आजको पार्टी पनि होइन। आज देशमा जे गरेको छ नेपाली काङ्ग्रेसले नै गरेको छ। त्यो प्रजातन्त्र होस्, 2007 सालको क्रान्ति होस् वा 36 सालको क्रान्ति होस्, 42-46 सालको क्रान्ति होस्, जे पनि भएको छ देशमा त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। यहाँसम्म कि नेपालको संविधान पनि धेरै सरकार जुन बेला नेपाली काङ्ग्रेस कमजोर भएर तपाईँको संविधान सभामा गयो, त्यो संविधान सभालाई संविधान बनाउन सकेन। त्यसो भए सर, मैले ठ्याक्कै यहाँको कुरालाई काटिरहँदाखेरि त्यसो भए एउटा कुरा अर्को पनि यहाँले प्रश्न त्यसमा थपिदिनु पर्यो कि 2007 सालको जुन एक किसिमको प्रजातन्त्रको लागि आन्दोलन, 2036, 2046 र 62-63 को हरेक मधेस आन्दोलनले जनतालाई दिएको परिणाम चाहिँ के हो त? अनि एकचोटि प्रश्ट्याइदिनुहोस् फेरि प्रश्नलाई। 2007 सालको जसरी आन्दोलन भयो प्रजातन्त्रको लागि, त्यसै गरी 2046 सालमा जनआन्दोलन भयो, 36 सालको जनमत सङ्ग्रहको लागि पनि जुन आन्दोलन भयो, त्यसै गरी 62-63 को पनि आन्दोलन भयो, त्यसबाट जनतालाई परिणाम चाहिँ के मिल्यो त? तपाईँले जसरी आन्दोलनको कुराकानी गरिरहँदाखेरि होइन, परिणामको जहाँसम्म कुरा गर्नुहुन्छ भने
नेपाली जनताले राजनीति नै सिकेको हो नेपाली काङ्ग्रेसबाट। प्रजातन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, तपाईँको मान्छेको स्वतन्त्रता, मान्छेले पाउनुपर्ने स्वतन्त्रता भनेको के हो, यो सबै सिकाउने नेपाली काङ्ग्रेस नै हो। र त्यही बलमा आज जुन हामीले नेपालमा मान्छेले वाक्य स्वतन्त्रता पाएको छ, आर्थिक स्वतन्त्रता पाएको छ, प्रेस, तपाईँहरूले प्रेस स्वतन्त्रता पाउनु भएको छ, यो सबै नेपाली काङ्ग्रेसकै देन हो। नेपाली काङ्ग्रेसले देशलाई चाहिँ नि एउटा आजादको वातावरणमा मान्छेलाई जिउन सिकाइरहेको छ, सिकाएको पनि छ। यहाँसम्म जुन भय र त्रासको वातावरणमा नेपाली जनताहरू बाँचिरहेका हुन्थे, त्यतिखेर पनि नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा थियो। गिरिजाप्रसाद कोइरालाले भय र त्रासको वातावरण हटाएर मान्छेलाई स्वतन्त्र रूपले बाँच्न वातावरण बनाएको छ। अब हेर्नुभएको छ, तपाईँहरू पनि हेर्नुभएको छ, माओवादीको त्रासले हामी घरभन्दा बाहिर पनि निस्कने अवस्था थिएन। यो कसले गरे? नेपाली काङ्ग्रेसले नगरे हो। नेपाली काङ्ग्रेस जहिले पनि यो जनताको भलो रुचाउने पार्टी हो, जनताको पक्षमा उभिने पार्टी हो र जनताको लागि अरू केही दिन नसकेको भए नेपालले त कहाँसम्म हुन्थ्यो। अहिले देशमा सबैभन्दा ठुलो समस्याको रूपमा बेरोजगारी छ। अहिले विदेशमा एउटा जाने वातावरण, विदेशमा पनि यहाँ नेपालमा हामीले रोजगार दिन सकेनौँ भने विदेशमा गएर पनि रोजगार पाएर आफ्नो जीविकापार्जन गर्ने वातावरण पनि नेपाली काङ्ग्रेसले बनाएको नै हो नि त। गिरिजाप्रसाद कोइरालाले नै सम्झौता गरेर विदेश जाने वातावरण बनाएको छ नि त। त्यो विदेश जाने वातावरण नभइदिएको भए यो नेपालमा के हुन्थ्यो? नेपालमा मारकाट, मान्छेको खाना छिनेर मान्छे खाने गर्थ्यो, त्यस्तो अवस्था यहाँ आउँथ्यो। मान्छे जहाँ तहाँ अपराधहरू बढ्थे। यहाँ त्यो वातावरणलाई राम्रो बाटोमा डोर्याउने काम पनि नेपाली काङ्ग्रेसले नै गरेको हो नि त। त्यसैले नेपाली काङ्ग्रेसले जे भए पनि जनताको पक्षमा उभिएको छ। जनताको चाहिने आगामी भोलि गएर राम्ररी बाँच्न सकोस् भनेर नेपाली काङ्ग्रेसले अहिलेसम्म सङ्घर्ष गर्दै आएको छ। यदि वैशाखमा निर्वाचन भयो, मानव भयो भने नेपाली काङ्ग्रेसले निर्वाचनमा सहभागिता जनाउँछ, होइन लक्ष्मण सर? होइन त, सहभागिता देशमा निर्वाचन हुँदा अब यो निर्वाचन हुनु भनेको के हो? तपाईँको प्रजातान्त्रिक अधिकार पनि हो। प्रजातन्त्रको मूल स्तम्भ नै निर्वाचन हो। अब देशमा निर्वाचन हुँदा नेपाली काङ्ग्रेसले नभाग लिने त कुरै आउँदैन त। नेपाली काङ्ग्रेसको कार्यकर्ता, जे नेता, नेपाली काङ्ग्रेस समस्त पार्टीले नै जहिले पनि चुनाव हुन्छ त्यो एकदम प्रिपेयर्ड भएर तयार भएर बसेको छ। त्यसो भए नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेर नेपाली काङ्ग्रेसको सरकार यदि भएको अवस्थामा यो देशमा हुने परिवर्तनलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले? सबभन्दा पहिला म के भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको सरकार भइसकेपछि सबभन्दा पहिला देशलाई ट्र्याकमा लाउँछ के, देशलाई लिकमा चल्ने चाहिने वातावरण बनाउँछ। लिकमा नयाँ संविधान हो देशको, त्यो संविधानलाई पहिला बलियो बनाउँछ। संविधान बलियो भइसकेपछि देशलाई समृद्धितर्फ लगिहाल्छ। अहिलेकै अवस्था हेर्नु न, लगातार अब यही पालि मानिलिउँ एकछिनको लागि वैशाख ज्येष्ठमा चुनाव हुँदैछ, त्यसपछि 1.5 साल बित्दै स्थानीय निर्वाचनमा यो देश जान्छ, त्यसपछि फेरि प्रदेशको चुनावमा जान्छ। यो कता जाला यो देश? के आर्थिक अवस्था हुन्छ यो देशको? अहिले यो कोरोनाको महामारीमा जुझिरहेको देशलाई निर्वाचनमा धकेल्नु, एकातिर भन्दैछ सोसल डिस्टेन्स मेन्टेन गर्नु, अर्कोतिर तपाईँ निर्वाचनमा भिडमा धकेल्दै हुनुहुन्छ। मान्छेले के सोच्या होला यो सरकारले? यतातिर जुन खर्च निर्वाचनमा भइरहेको छ, अर्बौँ अरब जान्छ निर्वाचनमा, देशको सम्पत्ति पैसा खर्च हुन्छ, त्यसैबाट 1-2 अरब बचाएर यो देशभरिमै कोरोनाको इन्जेक्सन सबै जनतासम्म पुर्याउन सकिन्थ्यो होला नि त। यो 10 लाख भर्खरै इन्जेक्सन, त्यो भारतसँग मागेर ल्याएको इन्जेक्सन, त्यो इन्जेक्सनले के गर्ला? 10 लाख कहाँ काठमाडौँमै पुर्याउन सकिन्छ? सब घरमा पुर्याउन सकिँदैन। यस्तो आर्थिक सङ्कट भएको बेलामा निर्वाचनमा लग्नु देशलाई अपराधै मान्न सकिन्छ नि त। भने पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुको उद्देश्यलाई चाहिँ कसरी पस्ट्याउनुहुन्छ तपाईँले?
होइन उद्देश्य त के हुनु मैले त बुझेसम्म उद्देश्य उहाँलाई कुर्सीमा बसिराख्नको लागि मात्रै उद्देश्य होला किनभने कुर्सीमा बस्ने उद्देश्य नभएको भए देशकै सिस्टम छ एक त संविधान विरुद्धको यो कदम हो ठिकै छ संविधानमा जे भए पनि तपाईँले यो विघटन गर्नुहुन्छ यो संसदलाई विघटन गर्नुहुन्छ भने तपाईँ आफू पनि विघटित भइहाल्नुहुन्छ तपाईँ संसदबाट नै प्राइम मिनिस्टर बन्नुभएको हो तपाईँ संसदको प्रतिनिधि हो हाम्रो जनताको प्रतिनिधि सांसद हुन् संसदको प्रतिनिधित्वबाट गर्दै तपाईँ सरकारमा जानुभएको छ भने पछाडि संसद विघटन भएसँगै प्रधानमन्त्रीको पद पनि विघटन भयो औचित्य छैन कुर्सीमा बस्नुपर्ने अब त्यसको औचित्य कसरी रहिरहन्छ जब तपाईँ संसदबाट मात्रै प्रधानमन्त्री बन्न सकिन्छ भने यसो व्यवस्था छ भने तपाईँ संसदबाट निर्वाचित भएर प्राइम मिनिस्टर बन्ने र संसद विघटन भइसकेपछि तपाईँ प्राइम मिनिस्टर बसिराख्ने कसरी बस्ने तपाईँ एउटा कुरा बुझौँ न जब संसद विघटन भइसकेपछि सरकार पनि विघटन हुन्छ नि त सरकार विघटन भइसकेपछि राष्ट्रपतिले निर्वाचन प्रयोजनको लागि एउटा अन्तरिम सरकारको रूपमा यो सरकारलाई जिम्मा दिन्थ्यो जसको काम निर्वाचन बाहेक अरू केही हुने थिएन तर राजीनामाको कहीँ कुरा भएको छ आफू यो कुर्सीमा छैन भनेर म काम चलाउ प्राइम मिनिस्टर भएको छु भनेर कहिले सुन्नु भएको छ उहाँको मुखबाट म प्राइम मिनिस्टर 65% को गभर्मेन्ट छँदैछ संसद गइसक्यो हावामा र 65% तपाईँसँग छँदैछ कसरी कुन आधारमा भने पछाडि आफैले हानेको बन्चरोले आफ्नै घुँडा काट्यो भन्ने उखान जस्तै भयो हो त्यो त एकदम स्पष्ट छ अब यो नेपाली जनताले सुतेकै देखेको होला सुती देख्या होला कि यो सरकारले संसद विघटन गरिसकेपछि त्यो जबरजस्ती त्यो कुर्सीमा बसिराख्या जुन बेला नेपाली जनता जागिहाल्छ नि त कुर्सीबाट फुस्काइहाल्छ नि त देश तातिन लाग्या छ नेपाली काङ्ग्रेस पनि तात्या छैन यसले तातिन लाग्या छ जुन बेला नेपाली काङ्ग्रेस तातिन्छ भने देशमा त राणा शासन तपाईँको शाही शासन के शासनलाई हटाएको छ नेपाली काङ्ग्रेस यो सर्वविदित छ त्यसो भए सर जसरी नेपाली काङ्ग्रेसको योगदानको तपाईँले चर्चा गरिरहँदाखेरि 2062-63 को जनआन्दोलनमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका कस्तो थियो अनि नेपाली काङ्ग्रेसको आन्दोलन नेपाली काङ्ग्रेसले नै नेतृत्व गरे नि त विजय प्रसाद कोइरालाको नेतृत्वमा 62-63 को आन्दोलन भएको हो नि त नेपाली काङ्ग्रेस त आन्दोलनमा होमेकै थियो नि उसैको नेतृत्वमा भएको छ भने यसमा भूमिकाको त कुरै आएन नि त उहाँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो आन्दोलन 62-63 भएको हो भने पछाडि जनताले नेपाली काङ्ग्रेसप्रति पूर्ण विश्वास गर्दा हुन्छ भन्ने तपाईँको भनाइ हो एकदमै नेपाली काङ्ग्रेसले जहिले पनि जनताकै बिचमा गएको छ यहाँसम्म कि 36 सालकै कुरा गरौँ न 36 सालमै जब जुन बेला राजाले भने कि होइन जनमत सङ्ग्रह गराउनुपर्छ बहुदल चाहिन्छ कि निर्दल चाहिन्छ भने त्यतिखेर पञ्चायत कालमा पनि नेपाली काङ्ग्रेस जनताको अभिमतलाई स्वीकार गरेको थियो नि त नेपाली काङ्ग्रेसले सर्वोपरि जनतालाई मानेको छ राष्ट्रलाई मानेको छ डेमोक्रेसीलाई मानेको छ नेपाली काङ्ग्रेसको सरकार आउने सम्भावना निर्वाचन भएसँगै आउने सम्भावना यहाँले प्रबल देख्नुहुन्छ एकदम ठोकुवा छ चुनाव हुने बित्तिकै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टीको रूपमा आउँछ यो देशमा हेर्नु भएकै होला नि संविधान सभाको पहिलो निर्वाचनमा नेपाली काङ्ग्रेस कमजोर भएर आयो अनि संविधान बन्न सकेन अलि नेपाली काङ्ग्रेस बलियो भएर आयो भने देशमा संविधान बन्यो त्यस चाहिँ जनताले बुझ्या छ अलि नेपाली काङ्ग्रेस जबसम्म बलियो हुँदैन देश चाहिँ बाँच्ने छैन यो डेमोक्रेसी बाँच्ने छैन जनताले बुझ्या छ नि त अलि चेन्ज गरौँ भनेर जनताले सोच्या होला विगतमा तर हेरिहाल्यो नि त 3 वर्षभित्रै हेरिहाल्यो नि त्यसैले आउँदो सरकार जब निर्वाचन हुन्छ भने देशमा आउँदो सरकार नेपाली काङ्ग्रेसको पक्कै बन्छ तपाईँको विश्वास छ एकदमै विश्वास छ सर अब हामी अन्त्यमा पनि छौँ अन्त्यमा sundarnepal.com युट्युब च्यानल मार्फत तपाईँसँगको अन्तर्वार्ता हेर्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँकै स्थानीय तहका स्थानीय निकायका आदरणीय दर्शकहरूलाई भन्नुपर्ने सरले अन्त्यमा केही छ भने प्लिज राख्न सक्नुहुन्छ म स्थानीय स्तरको कुरा गर्नुभयो भने अब स्थानीय स्तरकै कुरा गरौँ स्थानीय स्तरमा पनि सबै जनताले बुझिसकेका छ कुन पार्टीले काम गरेको छ कुन पार्टीले चाहिने आवश्यकता कुन पार्टीको आवश्यकता छ यो देशमा
स्थानीय तहदेखि माथिसम्मको बुझिसकेका छन् त यो जनता। स्थानीय जनता भनेको देशभित्रैकै जनता हो। देशकै जनताले बुझिसकेका छन् नेपाली काङ्ग्रेसले देशलाई बचाउन सक्छ, तपाईँको नगरलाई बचाउन सक्छ, प्रदेशलाई बचाउन सक्छ। जहाँ पनि नेपाली काङ्ग्रेस अलिक कमजोर भएर जान्छ भने देश यस्तै सङ्कटमा गइराखेका हुन्छ। र स्थानीय स्तरमा पनि नेपाली काङ्ग्रेस नै अब आउँछ भने हामीले पुरा विश्वास बोकेको छौँ। त्यसको तयारीमा पनि तपाईँहरू हुनुहुन्छ? एकदमै हामी तयारीमा लागिसकेका छौँ। नेपाली काङ्ग्रेसको जुन सुकै ठाउँमा पनि नेपाली काङ्ग्रेस जित्छ भन्ने हामीले आशा पनि छ, विश्वास पनि छ। हामी जनताको बिचमा गइराखेका पनि छौँ। जनताको विचारहरूसँग हाम्रो विचार आदान प्रदान पनि भइराखेका छौँ। भर्खरै अस्ति जुन हामीले वार्डबाट कार्यक्रम वार्डको कार्यक्रम राखेका थियौँ, ठुलै भिड भयो। हामीले सोचेभन्दा बढी भिड भयो त्यहाँ। अनि हामी कुनै नेतृत्व गर्ने मान्छेहरू कसैले त्यहाँ आफ्नो विचार राखेन। हामीले स्थानीय स्तरबाट नै भनेको आज हामीले नबोल्ने, हामीले जिल्ला क्षेत्रमा राखेकै छौँ। तपाईँहरू जनताको बिचमा तपाईँहरू आउनुहोस्, युवाहरू आउनुहोस् र जे भन्नु छ तपाईँहरू आफ्नो विचार राख्नुहोस्। हामीले कुनै नेतृत्व दिने खालका मान्छेहरूले त्यहाँ कसैले केही बोलेन। जनताकै बिचमा तिमी गएर बोल भनेर त्यहाँ कार्यक्रम जुन राखेका थियौँ, जनताबाट आएको जुन विचार थियो त्यसैको आधारमा हामी भनिराखेका छौँ कि अबको तल्लोदेखि माथिसम्मको सरकार नेपाली काङ्ग्रेसको सरकार हुन्छ। स्थानीयदेखि केन्द्रसम्म नेपाली सरकारको नेपाली काङ्ग्रेसको सरकार हुन्छ, होइन? हस् सर, अब अन्त्यमा सरले जनतालाई केही भन्नुपर्ने छ भने प्लिज आफ्नो भनाइ राखिदिनुहोस्। जनतालाई म के अनुरोध गर्न चाहन्छु भने कि देशको अवस्था हेरिराख्नु भएकै हो यहाँ नेपाली जनताले। यो संविधानमाथि भएको यो कुठाराघात, संविधानमाथि भएको यो आक्रमणलाई सुरक्षित गर्नको लागि नेपाली काङ्ग्रेसलाई जीवित राखौँ भन्ने हाम्रो आग्रह पनि हो। आउँदो निर्वाचन नै हुने भयो भने देशमा आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रत्याशीहरूलाई निर्वाचित गरेर पठाउन् र देशलाई पनि जोगाउन् र ढुक्क भएर मस्त भएर आफू पनि बाँचुन् र अरूलाई पनि बाँच्न दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो नेपाली जनताहरू सब थोक बुझ्या छ, खोज्या छ नेपाली काङ्ग्रेसलाई। काङ्ग्रेसी कार्यकर्ताको पछाडि यो अनुहार हेर्ने बित्तिकै काङ्ग्रेस हो भनेर आदर गर्न सुरु गरेको छ। र हामीले जनताले दिएको जुन आदेश हुन्छ नेपाली काङ्ग्रेस पालन गर्छ भन्ने म विश्वास यो जनताहरूलाई पनि दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेस जनतासँगै बस्छ, जनतासँगै बाँच्छ, जनतासँगै खान्छ, यो विश्वास दिलाउन चाहन्छु। अन्तमा तपाईँले मसँग आएर राष्ट्रिय राजनीतिक स्थानीय राजनीतिक सम्बन्धी कुरा गरिदिनु भएकोमा तपाईँलाई म पनि पवनजीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् सर, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू जनताको बिचमा राखिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले जसरी आफ्ना विचार भावना राखिदिनु भयो, यो विचार भावना पक्कै पनि जनताले मूल्याङ्कन गर्छन् भन्ने अपेक्षा मैले पनि राखेको छु। हस्, धन्यवाद।